नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँ अरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना नमस्कार छ। त्यसैगरी आज 2078 साल असार 22 गते शनिबारको दिन दैनिक रूपमा यस ध्यान भावना उपदेश र ध्यान भावना अनुभव यो कुशल कार्यमा सहभागी भइरहनुभएका तपाईहरू सबै उपासक उपासिकाहरूलाई म भिक्षु पियरत्न भन्तेको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले दिनदिनै धर्म यो ध्यान भावना गर्ने क्रममा ध्यान भावनाको उपदेश अलिकति सुनेर ध्यान भावना गर्दै आइरहेका थियौं। तसर्थ अब हामीले दिनदिनै मैले अलिअलि गरेर तपाईहरुलाई याद दिलाइरहेको थिएँ। शील समाधि हामीले चाहिँ नि सप्त विशुद्धिको बारेमा कुरा गर्दै थियौं। तसर्थ शील विशुद्धि सकायौं, चित्त विशुद्धि सकायौं, दिट्ठी विशुद्धि पनि अलि धेरै दिन लगाएर दिट्ठी विशुद्धि पनि सकायौं। अब हिजोदेखि मैले काङ्खा वितरण विशुद्धि अथवा शङ्कालाई हटाउने भन्ने जुन विशुद्धि हो त्यो विशुद्धिको बारे हामी हिजोदेखि कुरा गर्दै आइरहेका थियौं भने शङ्का नाम रूप प्रति शङ्का हाम्रो यो शरीर प्रति हाम्रो यो शरीरमा हुने अनुभवहरू प्रति चित्त प्रति मन प्रति विज्ञान प्रति भएको शङ्काहरू निवारण गर्नको लागि नै भनेर भगवान बुद्धले प्रतीत्य समुत्पाद भन्ने धर्म देशना गर्नुभएको छ। हामी यो शङ्कालाई शुद्धि पार्नको लागि अथवा हामीमा भएको नाम रूप सम्बन्धी शङ्कालाई हटाउनको लागि हामी प्रतीत्य समुत्पाद अथवा हेतुफलवादी धर्मको आधार लिई यो शङ्का हटाउने प्रयास गर्नेछौं। हुन त अब मैले यो काङ्खा वितरण विशुद्धि भन्ने विषय सुरु गर्न अगाडि नै मैले भनेको थिएँ कि दिट्ठी विशुद्धि शुद्धता नभएसम्म काङ्खा वितरण विशुद्धिमा जान सकिन्न। त्यसैले जबसम्म ध्यान बसेर ध्यान अनुभव गरी ध्यानको अनुभव गरेर चित्त विशुद्धि गरेर चित्तलाई मनलाई शुद्ध पारेर एकाग्र गरेर जब दृष्टिहरूको शुद्धता हुन्छ त्यसपछि मात्र यो काङ्खा वितरण भन्नेतिर लाग्दा धेरै सजिलो हुन्छ, राम्रो हुन्छ योगावचरहरूलाई है, अर्थात् ध्यान बस्ने व्यक्तिहरूलाई। तर पनि अब यो उपदेश दिने क्रममा यो भन्दै आएको चाहिँ नि कुनै न कुनै एक दिन त्यस्तो अवस्थामा हामी पुग्न सक्छौं। त्यो दिनमा भए पनि यो चाहिँ नि यो उपदेशलाई चाहिँ नि याद गर्न सक्नुहुनेछ। नभए अब यो युट्युबमा पनि मैले भनिरहेको छु, नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने युट्युब च्यानलमा पनि यो भिडियोहरू अपलोड हुनेछ। पछिल्लो समयमा तपाईहरुलाई फेरि पनि सुन्नु पर्यो भने चाहिँ नि त्यहाँबाट चाहिँ नि सुने पनि हुन्छ। ल त्यसो भए आजको विषयमा हामी जानेछौं। मैले हिजो सुरु गरेको थियो यो काङ्खा वितरण विशुद्धि बारे। काङ्खा वितरण विशुद्धि बारे सुरु गर्दाखेरि
मैले हिजो अविद्या पच्या संखारा भन्ने बारे कुरा गरिसकेको थिएँ, छलफल गरिसकेको थिएँ। आज आउँछ संस्कार विज्ञान है, संखारपच्या विज्ञानं भन्ने ठाउँमा। हिजो हामीले अविद्याबाट कसरी संस्कार बढिन्छ भन्ने बारेमा कुरा गरेका थियौं। अविद्या चतुरार्य सत्य सम्बन्धी नजानेको कारणले गर्दाखेरि, चतुरार्य सत्य भनेको यो दुःख हो भन्ने बारे नजानेको कारणले, दुःख भए तापनि दुःख होइन भनेर चाहिँ नि हामी पृथकजनहरूले चाहिँ नि सोचिरहेको हुन्छ। दुःख भए पनि दुःख छैन भनेर सोचिरहन्छ। त्यसैले चाहिँ नि यो नाम रूप भन्ने यो शरीर र मनलाई चाहिँ नि सुख पार्नको लागि, जोगाउनको लागि, हैन, जोगाउनको लागि, सुख दिलाउनको लागि अनि हामीले नाना प्रकारका कामहरू गर्छन्। ती गर्ने कामहरूलाई नै संस्कार भनेर भनिएको हो है। किनकि यो अब एक आपसमा चाहिँ यो जोडिरहेको भएर तपाईहरुले यदि अविद्या पच्या संस्कार भनेको नै बुझ्नु भएन भने त्यहाँबाट उता बुझ्न गाह्रो हुन्छ के। त्यसैले राम्ररी सुन्नुपर्छ, राम्ररी ध्यान दिएर सुन्नुपर्छ। यो धर्मको कुरा हो, मैले दिनदिनै भन्ने गर्छु। यो एउटा धर्मको कुरा हो। धर्मको कुरा बुझ्न अलिक गाह्रै हुन्छ। केही त्यो कथाहरू यसमा रहन्न। कथा नभएको कारणले गर्दाखेरि नै बुझ्न गाह्रो छ। त्यसैले चाहिँ नि तपाईहरुलाई यदि तपाईहरुले बुझ्न कतै पनि बुझ्न गाह्रो भयो भने चाहिँ नि फेरि सोध्नु सक्नुहुनेछ तपाईहरुले, हैन, जिज्ञासाहरू राख्न सक्नुहुनेछ। जस तपाईहरुले बुझ्न सकोस् भन्ने हेतुले नै यसरी कमसेकम स्लाइडहरू पनि बनाएर चाहिँ नि मैले देखाइरहेको हो। आज चाहिँ नि हामी अब कुरा गर्नेवाला छौं संखारपच्या विज्ञान भन्नेमा है। तसर्थ अब हिजो त हामीले थाहा भइहाल्यौं अविद्या पच्या संखारा भनेको के हो भनेर। अब त्यो संस्कार बनाइसकेपछि त्यो संस्कारले नै विज्ञान हुन्छ अरे। त्यही संस्कारद्वारा नै विज्ञान बनिन्छ भनेर भन्छ। अब हामीले दिनदिनै यो शरीर जोगाउनको लागि, यो नाम रूपलाई जोगाउनको लागि, हैन, यो शरीरलाई जोगाउनको लागि गर्ने क्रियाहरू, शरीरलाई सुख दिनको लागि, यो मनलाई सुख दिनको लागि गर्ने क्रियाहरू भयो संस्कार। त्यो गर्ने कामहरूद्वारा नै बनिन्छ विज्ञान भन्ने चिज। यहाँनिर यो जुन विज्ञान भनिएको हो, यो विज्ञान हामीले त्यो चक्षु विज्ञान, स्रोत विज्ञान, घान विज्ञान, त्यो विज्ञान होइन। तपाईले यो फोटो देख्दाखेरि नै अलिकति भए पनि थाहा भइसक्यो होला यहाँनिर के विज्ञान भनिएको भनेर है। हामीले गर्ने यो शरीरलाई जोगाउनको लागि, नाम रूपलाई जोगाउनको लागि, सुख दिनको लागि गर्ने काम क्रियाहरू द्वारा नै संस्कार बनिन्छ भने त्यो संस्कारहरूद्वारा नै विज्ञान बनिन्छ अरे। हैन, त्यो विज्ञान भनेर भनेको पनि महसुस नै हो। के को बारे महसुस त भन्दाखेरि मैले हिजो पनि भने, के को बारे महसुस हो, के को बारे चिन्तन चेतना मनन गर्ने हो त भन्दाखेरि मरणासन्न अवस्थाको कुरा हो यो है। यो जुन यहाँ एउटा केटीको रूप छ, पल्टिरहेको छ, त्यो चाहिँ नि डेथ अवस्था, मरेको अवस्था भनेर चाहिँ यहाँ देखाइरहेको छु। त्यो मरेको अवस्थाको लागि, मरेको अवस्थामा मर्न अगाडि एकछिन भए पनि अगाडि हाम्रो मनमा जागिरहन्छ जिउनको आशा। म जिउनै पुगे छैन, मलाई जिउनै पुगे छैन, म फेरि जीवित रहन चाहन्छु भन्ने जुन आशा रहन्छ मरणासन्नको अवस्थामा, त्यो आशाको कारणले गर्दाखेरि
भगवान बुद्धले भन्नुहुन्छ चेतनाहं भिक्खवे कम्मं वदामि, चेतनालाई नै कर्म भनिन्छ भनेर भन्नुहुन्छ। यो जुन भगवान बुद्धले दिनुभएको उपदेश छ यहाँनिर ठ्याक्कै मिल्छ। किनकि कर्म अथवा कर्म निमित्त अथवा गति निमित्त यो तीनटा मध्ये एउटा चाहिँ नि मरणासन्न अवस्थामा उत्पत्ति हुन्छ रे मनमा, है। चेतनाहं भिक्खवे कम्मं वदामि, कर्म भनेको नै चेतना हो भिक्षुहरू भनेर भगवान बुद्धले भिक्षुहरूलाई भन्नुहुन्छ। तसर्थ मनमा जागिरहने के हो, म अझै पनि जिएको पुगे छैन भन्ने जुन सोच छ, त्यो चेतना छ, त्यही कर्म बनिन्छ अर्को जुनीको लागि। बुझ्नुभयो? अर्को विज्ञान निष्पादन हुनको लागि त्यो जुन सोचाइ हो त्यही कर्म बनिन्छ। हामीले हिजो अस्ति नै भनेका थियौं, विज्ञान कुनै पनि हेतु बिना विज्ञान बनिदैन, है। महसुस कुनै पनि बिना महसुस आउँदैन। तसर्थ यहाँ के को कारण कसरी चाहिँ महसुस भयो, कसरी चाहिँ विज्ञानको उत्पत्ति भयो त? म अहिलेसम्म जिएको पुगे छैन, मलाई यो संसारमा जिएको पुगे छैन भन्ने जुन सोच आउँछ त्यही कर्म बनिन्छ। त्यो कर्मको कारणले गर्दाखेरि विज्ञान बनिन्छ। अथवा यहाँ कर्म अथवा कर्म निमित्त भनेर भनेको छ। कर्म निमित्त भनेर भनेको पहिला गरेको कर्म तर यहाँ आएर मरणासन्नमा आएर त्यो याद भइरहने। बुझ्नुभयो? यहाँ कर्म निमित्त भनेर भनेको पहिला हामी अब मर्ने अवस्थामा त, मरणासन्न अवस्थामा त केही कर्म गर्न सकिँदैन, केही काम गर्न सकिँदैन। सपोज सोच्नुहोस् हस्पिटलमा गएको व्यक्ति, प्यारालाइसिस भएको व्यक्ति, यो शरीर पुरै प्यारालाइज भयो अरे, तर दिमाग त चल्छ नि त्यो मरेको व्यक्ति, मर्नासन्न व्यक्तिको। तसर्थ त्यो मरणासन्न व्यक्तिको मनमा पहिलाको कर्महरू याद आइरह्यो भने त्यही कर्म निमित्त बन्न जान्छ अरे विज्ञान, अर्को विज्ञान बन्नको लागि, है। त्यसै गरी गति निमित्त अरे अर्को भनेको गति निमित्त भनेर भनेको सुगति दुर्गति भनेर सुनेको छ, है हामीले। मनुष्य गति, सुगति, दुर्गति भनेर भनिन्छ नि। यो सुगति दुर्गतिहरूको निमित्त आउँछ अरे के, देखिन्छ अरे के। निमित्त भनेर भनेको त्यो त्यसको कारण। सुगतिमा जाने हो भने त्यो मान्छे हाँसी हाँसी मर्छ, किनकि देवताहरूले लिन आइरहेको हुन्छ उनीहरूलाई। आफ्नो भवन देखिन्छ, स्वर्गलोकको भवन देखिन्छ उहाँहरूले, त्यो मरणासन्न अवस्थाको व्यक्तिले। त्यसरी हाँसी हाँसी आनन्दले मर्छन्। त्यो भनेको गति निमित्त देखेर मर्ने। अनि जुन ठाउँमा त्यो जाने ठाउँ भयो, होइन, राम्रो ठाउँ जाने भएपछि त त्यो राम्रो ठाउँमा जानलाई त झन् आशा हुन्छ, झन् उत्सुक हुन्छ। त्यसपछि त त्यो आशा उत्सुक भइसकेपछि त विज्ञान त बनिहाल्यो, हैन। बिना कारण त विज्ञान बनिँदैन थियो नि, हैन। यसरी कर्म कि पहिलाको कर्मलाई निमित्त पारेर अहिले याद आउने, कि त्यसै अर्को जुनीको लागि, गतिको लागि याद आएर त्यही बनिन्छ अर्को जिन्दगी जिउनको लागि एउटा निमित्त, त्यही बनिन्छ विज्ञान। यसरी संस्कारले विज्ञान बनिन्छ। अब यहाँ जुन यो मरिरहेको लास छ, त्यो लासबाट विज्ञान चाहिँ उठेर गएछ, हैन। त्यो गइसकेछ, त्यो विज्ञान गएको यहाँ मैले चाहिँ देखाइरहेको हो। त्यो जान अगाडि चाहिँ नि कर्म निमित्त कि गति निमित्तलाई चाहिँ नि याद हुन्छ। त्यसरी याद भएर मात्र यो विज्ञान चाहिँ नि बनिन्छ। त्यो विज्ञान नै हो त्यसपछि अर्को भवमा जाने। फेरि त्यो अर्को भवमा जाने त्यही विज्ञान होइन है। फेरि हामीले पहिलादेखि भन्दै आइरहेका छौँ, विज्ञान अथवा महसुस हुनु भनेको पनि फरक हुन्छ। एकै क्षणमा त्यो हाम्रो चित्त कतिचोटि परिवर्तन हुन्छ भने यो अवस्थामा पनि यसरी परिवर्तन भइरहेको विज्ञान,
है, एकबाट अर्को परिवर्तन भइरहेको विज्ञान जाने हो। अनि जब च्युति चित्त आउँछ, च्युति चित्त भनेको मरणासन्न अवस्थाको चित्तलाई च्युति चित्त भन्छ। त्यो मरणासन्न अवस्था मरेर त्यो मर्न भन्ने जुन अवस्था छ, त्यो अवस्थामा आएको चित्तलाई च्युति चित्त भनिन्छ भने त्यो मरिसकेपछि विज्ञान अर्को यो नामरूप अर्कोमा जाने हुन्छ, विज्ञान अर्कोमा जाने हुन्छ, अथवा विज्ञान चेन्ज हुन्छ हैन। उत्पत्ति भएको विज्ञान विनाश भएर अर्को ठाउँमा उत्पत्ति हुन्छ। अर्को ठाउँमा उत्पत्ति हुने भनेको नै अर्को ठाउँमा जन्म लिने भनेर भनेको हो। अर्को ठाउँमा जब जन्म लिने हुन्छ तब चाहिँ नि त्यो विज्ञानको फेरि उत्पत्ति हुन्छ। त्यो विज्ञानको उत्पत्ति अर्को ठाउँमा जन्म लिनको लागि त्यो उत्पत्ति भएको विज्ञानलाई भनिन्छ प्रतिसन्धि चित्त भनेर। बुझ्नुभयो है? बुझेन भने एकचोटि मेसेजमा राखिदिनु भयो भने हुन्छ हैन। नभए हामी बुझ्नुभयो भनेर म सोच्छु। र संखारापचय विज्ञान भनेर भनेको नै हामीले नाम रूप धर्महरूलाई सुख दिनको लागि, जोगाइरहनको लागि गर्ने क्रियाहरूद्वारा नै संस्कार बनिन्छ। त्यो गर्ने क्रियाहरूद्वारा नै विज्ञान बनिन्छ। अर्को जुनी लिनको लागि एउटा मन, विज्ञान, चित्त बनिने हुन्छ। बुझेन भनेर भन्नुभएछ है। अब यसलाई फेरि पनि बुझाउने हो भने यो संखारापचय विज्ञान भनेर भनेको डाइरेक्टली मरणासन्नको अवस्था सोच्नुहोस् है। मरणासन्नको अवस्था। अहिले हामी मरेका छैनौँ हैन, तर तपाईहरुले कोही न कोही बितेका व्यक्ति त देखेको होला नि जिन्दगीमा हैन। 30, 40, 50 वर्ष त भइसक्यो तपाईहरु हैन। कोही न कोही त आफन्तहरु बितेको त आफन्तहरु त देखेको छ होला नि हैन। त्यसर्थ अब यहाँनिर त्यो चीजलाई, त्यो अवस्थालाई याद गर्नुस् हैन। त्यो अवस्थालाई याद गर्नुस् र मैले हिजो अस्ति पनि भने तपाईहरुलाई विज्ञान भन्ने महसुस हुने भनेको एकै क्षणमा फरक हुन्छ है। बुझ्नुभयो है? यस्तो गर्दाखेरि त्यहाँ हाम्रो मनमा विज्ञानहरु, महसुसहरु कति आएर कति गइसकेको हुन्छ, चित्तहरु। बुझ्नुभयो है? यस्तो गर्दाखेरि नै एक क्षणमा नै लखौं पटक चाहिँ नि हाम्रो यो चित्त चाहिँ नि परिवर्तन भइरहेको हुन्छ, महसुस चाहिँ नि परिवर्तन भइरहेको हुन्छ। चित्त भनेको, मन भनेको, विज्ञान भनेको सबै एउटै हो, महसुस हैन। त्यो जुन महसुस हो हैन, संस्कार अथवा कर्महरु गरिरहँदाखेरि पनि हरेक क्षण यो विज्ञान परिवर्तन भइरहेको हुन्छ नि, महसुसहरु परिवर्तन भइरहेको हुन्छ नि है। अनि जब मरणासन्न अवस्था आउँछ, मरणासन्नको अवस्थामा हामीले काम गर्न नसक्ने अवस्था हुन्छ है। कि रोगी भएर मर्न पर्यो भने त्यो बेलामा केही गर्न सकिँदैन। हस्पिटलको बेडमा मात्र बस्नु पर्यो हुन्छ, केही गर्न पनि सकिँदैन। तर यो शरीरले केही गर्न नसके पनि मन त त्यहाँ क्रियात्मक भइरहेको हुन्छ नि। मनमा त चेतनाहरू आइरहेको हुन्छ नि। मनमा त अब धेरै अब हाम्रो अनुभव त छैन, तर ग्रन्थहरूमा भगवान बुद्धले देशना गर्नुभएको अनुसार प्राय जस्तो, धेरै जसो व्यक्तिहरूलाई चाहिँ नि मरणासन्नको अवस्थामा के हुन्छ त भन्दाखेरि डर आउँछ रे। एउटा डर लाग्छ, अर्को चाहिँ नि त्यो डर लाग्नु भनेको पनि एउटा विचार हो, चेतना हो है। अनि अर्को चाहिँ नि अनेकौं चेतनाहरू आउँछन्। त्यो अनेकौं चेतनाहरू आउनु नै कर्म बनिन्छ, कर्म भनेर भनेको हो। त्यो अनेकौं चेतनाहरू आउनु भनेको नै विज्ञान हो हैन। विज्ञान भनेको नै के हो? महसुस हुने हो नि त, है कि हैन? अनेकौं मैले हिजो अस्ति नै मैले भनिरहेको थिएँ, हाम्रो मनमा लोभ, द्वेष, मोह, ईर्ष्या
क्रोध यस्ता चेतनाहरू आएको कारणले गर्दाखेरि यो चेतनाहरू भनेको अकुशल कर्मको सबभन्दा कठोर लेभल हो। त्यो जब कठोर लेभलहरू आउँछ तब यो मनको चित्तको हैन महसुसपना विज्ञान बुझ्न गाह्रो छ। किनकि हामीलाई चाहिँ नि लोभ नै धेरै आइरहेको छ भने त्यो लोभको जुन मूल हेतु कारण हो त्यो विज्ञान हो हुन त, त्यो देख्न सक्दैनौ है। जो व्यक्तिले ध्यान यो धेरै धेरै ध्यान गरेर अनुभव छ त्यो व्यक्तिले मात्र यो बुझ्न सकिन्छ लोभको विज्ञान के हो। लोभ भनेर त हामीले बुझिरहेका हुन्छौँ, ए भाइ लोभ त्यो लोभ, तर त्यहाँनिर लोभ उत्पन्न हुनलाई के आधार भयो हैन? के आधार भयो? मनमा हुने आधार के हो? त्यहाँनिर चाहिँ नि बुझ्नुपर्छ। यसरी विज्ञान उत्पन्न हुनेछ। लोभ भएको भनेको पनि विज्ञान एउटा उत्पन्न भएर नै लोभ उत्पन्न भएको हो। त्यो लोभ उत्पन्न हुँदाखेरि पनि त्यो लोभ चित्तहरू आइरहँदाखेरि पनि कैयौं चेतनाहरू हाम्रो मनमा आउँछ कि आउँदैन? कुनै चिज सम्बन्धी कोही व्यक्ति सम्बन्धी लोभीपना भइरह्यो भने अब हामी यहाँ मर्नासन्नको अवस्थाको कुरा गर्दाखेरि हामी सोचौँ कि मर्नासन्न अवस्थामा चाहिँ नि मलाई यो संसार त्याग्न मन लागेन, मेरो छोराछोरीहरू छन् उनीहरू त्याग्न सकेन, उनीहरूप्रति मेरो लोभीपना बढिरहेको छ। कोही व्यक्ति मलाई मन नपर्ने हो भने त्यो व्यक्तिप्रति मलाई द्वेष उत्पन्न भइरहेको छ हैन? मर्ने बेलामा, मर्नासन्न बेलामा यस्तो विचारहरू आइरह्यो भने त्यो विचारहरू एक आपसमा फरक भइरहेको हुन्छ कि हुँदैन भनिरहेँ। मैले अस्तिदेखि मैले भनेको थिएँ यस्तो गर्दाखेरि नै त्यहाँ विचारधाराहरू कति चेन्ज भइरहेको हुन्छ भने त्यही विचारधाराहरू चेन्ज भइरहेको हुन्छ। विचारधाराहरू त चेन्ज भइरहेको हुन्छ, तर त्यो विचारधाराहरू केमा आधार भएर चेन्ज भइरहेको हो? लोभमा आधार भएर चेन्ज भइरह्यो, द्वेषमा आधार भएर चेन्ज भइरह्यो। त्यो लोभ द्वेष जबसम्म छ, लोभ द्वेष के प्रति भयो? कोही नाम रूप प्रति त भयो हैन? कि आफ्नै यो शरीर प्रति लोभ द्वेष आयो, लोभीपना आयो हैन? त्यसैले पो लोभीपना आएकै कारणले गर्दाखेरि त्यहाँ विज्ञान एउटा बनियो। चेतनाहरू मैले भने नि, चेतनाहरू त त्यहाँ हाम्रो मनमा त चेतनाहरू बगिरहेको हुन्छ। यो बगिरहेको भनेको हामीलाई यसरी सुन्दाखेरि पो बगिरहेको एउटै लेभलमा बगिरहेको जस्तो हुन्छ, तर होइन, त्यो एउटै लेभलमा बगिरहेको होइन। त्यो चेतनाको परम्पराहरू एउटै लेभलमा बगिरहेको होइन। त्यो चेतनाको परम्पराहरू जाग्छ, उत्पन्न हुन्छ, विनाश हुन्छ, उत्पन्न हुन्छ, विनाश हुन्छ, उत्पन्न हुन्छ, विनाश हुन्छ, उत्पन्न हुन्छ, विनाश हुन्छ। यो विचारधाराहरू है। यो विचारधाराहरू उत्पन्न हुन्छ, विनाश हुन्छ, उत्पन्न हुन्छ, विनाश हुन्छ, उत्पन्न हुन्छ, विनाश हुन्छ। अब यो तलमाथि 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 उत्पन्न विनाश उत्पत्ति विनाश उत्पत्ति विनाश हुँदै गर्दाखेरि यो विचारधाराहरू, यो उत्पत्ति र विनाश विचारधाराहरू किन भइरहेको हो त? लोभको कारणले गर्दाखेरि। लोभको विचार नै यो उत्पत्ति विनाश भइरहेको हो। बुझ्नुस् है, राम्ररी बुझ्नुस्। लोभको विचार नै उत्पत्ति विनाश भइरहेको हो। यो विचारधाराहरू त चेन्ज भइरहेको हुन्छ नि हाम्रो मनमा, अनि यही लोभको विचारधाराहरू चेन्ज उत्पत्ति विनाश भइरहेको हो भने यो उत्पत्ति विनाश भइरहेको बेलामा मर्नासन्न अवस्था छ, उत्पत्ति विनाश भइरहेको छ। कुन बेलामा हाम्रो सास प्राण जान्छ थाहा छैन। जुन बेलामा यसरी प्राण जान्छ त्यो बेलामा उत्पत्ति विनाश भइरहेको हुन्छ। यो विचारधाराको बुझ्नुभयो? उत्पत्ति विनाश भइरहेको हुन्छ विचारधाराको। त्यो उत्पत्ति विनाश भइरहेको बेलामा कुन बेलामा मर्नको अवस्था भयो? जुन बेलामा मर्नको अवस्था भयो त्यो बेलामा विज्ञान
महसुसको उत्पत्ति विनाश भइरहेको बेलामा जुन बेलामा मरण भयो त्यो बेलामा यो जुनी सक्यो, अर्को जुनी उत्पत्ति भयो। बुझ्नुभयो? अब यो उत्पत्ति विनाश त विचारधाराको है, लोभ विचारधाराको उत्पत्ति विनाश भइरहेको छ। लोभ विचारधाराको उत्पत्ति विनाश भइरहेको बेलामा प्राण त्याग्यो। यो प्राण त्याग्नु भनेको उत्पत्ति विनाश भइरहेको बेलामा नै प्राण त्याग्यो। त्यो प्राण त्याग्नु भनेको अतीत भयो, अनि अर्को जुनी लिनु भनेको वर्तमान भयो है। अब पहिलाको जुनीमा जुन अवस्थामा मर्नेको अवस्थामा उत्पत्ति विनाश भइरहेको बेलामा जुन अवस्थाको मरणासन अवस्थाको जुन उत्पत्ति भएको चित्त हो त्यसलाई भनिन्छ च्युति चित्त भनेर। त्यो अतीत अथवा मरिसकेको भयो। त्यसपछि अर्को ठाउँमा जन्म लिन्छ, त्यो अर्को ठाउँमा पनि त्यो उत्पत्ति विनाश भइरहन्छ त्यही विचारको। अर्को ठाउँमाको त्यो उत्पत्ति विनाश भनेको विज्ञान अथवा विज्ञानकै विचारधाराकै उत्पत्ति विनाश भइरहेको हो। त्यहाँनिर के भयो अनि प्रतिसन्धि भयो, अर्को ठाउँमा जन्म लिने भयो हैन। तसर्थ अब यो खासै चाहिँ नि अहिले पनि भइरहने कुरै हो हैन। अहिले पनि भइरहने नै हो यो उत्पत्ति विनाश। लोभ द्वेष मोहहरूको हाम्रो मनमा अहिले पनि त विचारधाराहरू बगिरहेको हुन्छ नि। अब सपोज एउटा उदाहरण फेरि पनि दिन्छु तपाईहरुलाई, किनकि अलिकति विज्ञानको बारे हो, मनको बारे हो, त्यसैले अलि गाह्रो छ बुझाउन। ध्यान बसिरहनुहुन्छ तपाईहरु। ध्यान बसिरहँदाखेरि मनमा विचारधाराहरू आइरहन्छ। त्यो विचारधाराहरू हामीले पो थाहा छैन हैन। सपोज हामी यदि ध्यान बसिरहेको हो भने हाम्रो मन बाहिर गइरहेको हो भने त्यो विचारधाराहरूमा हाम्रो मन त गइरहेको हुन्छ। त्यही बेलामा हामी मर्यो भने के गर्ने? ध्यान बसिरहेको बेलामा हामी त विचारधाराहरूमा गइरहेको हुन्छ। त्यो विचारधाराहरू के हो भनेर हामीले थाहा छैन, किनकि होस छैन भने हामीलाई थाहा छैन। कहिलेकाहीँ होस भए तापनि त्यो कुशल चित्त हो कि अकुशल चित्त हो कि लोभ सहगत हो कि द्वेष सहगत हो कि त्यो हामीलाई पनि थाहा हुँदैन। होस भए तापनि तर त्यो चित्तको स्वभाव छ नि त। हामीले थाहा नभए पनि चित्तको स्वभाव त छ नि हैन। चित्तले त थाहा छ नि, त्यो विज्ञानले त थाहा छ नि त्यो यसको चीज हो भनेर, लोभको हो भनेर थाहा छ उसले कमसे कम। त्यसको अनुसार त्यो स्वभावको अनुसार उत्पत्ति विनाश भइरहन्छ यो विचारधाराहरूको। हामी ध्यान बस्दाखेरि पनि विचारधाराहरूमा गइरहँदाखेरि एउटा विचारको सकेर अर्को विचारको उत्पत्ति हुन्छ। त्यो विचारको विनाश भएर अर्को विचारको उत्पत्ति हुन्छ। त्यो विचारको विनाश भएर अर्को विचार उत्पत्ति हुन्छ। यसरी भइरहने क्रममा जुन अवस्थामा फक्क हामी मर्छौं, यदि मर्यो भने, त्यसरी विचारधाराहरू गइरहँदाखेरि पक्का हामी मर्छ। त्यो मरेको अवस्थामा जुन चित्त उत्पत्ति भएको छ, जुन विचार आइरहेको छ, त्यो विचारलाई च्युति चित्त भनिन्छ। त्यो मरेको अवस्थाको विचारलाई च्युति चित्त भनिन्छ भने त्यो मरनासाथ त्यो मर्यो भन्दैमा रोकिँदैन। त्यहाँ नाम रूपको कार्य रोकिँदैन, विज्ञानको कार्य रोकिँदैन, के भन्छ महसुसको कार्य रोकिँदैन, विचारको कार्य रोकिँदैन। त्यो त कन्टिन्युअसली गइरहन्छ भने त्यो यो शरीरबाट पो यो प्राण त्याग्यो। शरीरबाट प्राण त्यागे पनि विचार त अझै त्यहाँ गइरहेको छ। जब शरीरबाट यो प्राण त्याग्यो तब त्यो अवस्थालाई च्युति चित्त भन्यो। त्यो विचारधारा त गइरहेको हुन्छ। अर्को क्षण, चित्तको अर्को क्षणलाई प्रतिसन्धि चित्त भनिन्छ। अब सोच्नुहोस्, अब विचार गर्नुहोस् राम्ररी। मरणासन्नको अवस्थामा हामीले यसरी नै विचार गरिरहन्छ। एकबाट अर्को विचार, एकबाट अर्को विचार, एकबाट अर्को विचार, एकबाट अर्को विचार।
चेतनाहं भिक्खवे कम्मं वदामि भन्नुभएको छ भगवन्तले। यो चेतना लिनु भनेको नै कर्म हो। अब यो चेतना लिनु भनेको नै कर्म हो भने त्यो चेतनाद्वारा नै विज्ञानहरू बनिरहेको छ, विचारधाराहरू आइरहेको छ, त्यो महसुस गरिरहेका छौँ, तर हामीले जान्न पो नसकेछ। त्यहाँनिर के को बारे महसुस गरिरहेका छौँ भने हामीले जान्न पो सकेन, तर हामीले महसुस त गरिरहेका हुन्छौँ। चित्तले हामीले जान्न पो त्यसको के महसुस गरेको भने त्यो स्मृति मात्र राख्न सकेन, तर विज्ञानले त जानिरहेको छ नि, हैन? यो यसरी कर्म गरेर त्यसैबाट विज्ञान बनियो भनेर चाहिँ यहाँ भनेको। मैले यो हुन त यो कर्म गरेर विज्ञान बन्ने भनेको यो हरेक क्षण-क्षणमा भइरहेको कुरा हो, तर यहाँनिर चाहिँ नि मरणासन्न अवस्थाको चीजलाई, मरणासन्नको अवस्थाको विचारधाराहरूलाई, मरणासन्न अवस्थाको संखारापचय विज्ञानलाई बुझ्नुपर्छ। हुन त संखारापचय विज्ञान अहिले पनि भइरहेको छ हाम्रो, तर यहाँनिर चाहिँ बुझ्नुपर्छ मरणासन्न अवस्थामा हुने संखारापचय विज्ञानको बारे। अहिले बुझ्नुभयो तपाईहरुले? मरेपछिको चित्तलाई च्युति चित्त भनिने होइन, मर्न अगाडि जुन अवस्थामा मरिन्छ त्यो अवस्थाको चित्तलाई च्युति चित्त भनिन्छ। च्युति भनेको त्यहाँबाट च्युत हुनु, गायब हुनु, अर्थात् यो जुनीबाट च्युत हुनु अथवा यो जुनीबाट गायब हुनु, सकाएर जानु, यो नाम रूप यो शरीरलाई छोड्नु, त्यो अवस्थालाई च्युति भनेर भनिन्छ। अनि यो शरीरलाई छाडेपछि अर्को शरीर खोज्छौं। यो विज्ञानले अर्को शरीर खोज्न जान्छ। अर्को शरीर खोज्ने जुन पहिलो चित्त हो त्यसलाई प्रतिसन्धि चित्त भनिन्छ। अझ पनि अलिकति स्पष्ट गर्नु भनेर भनेको छ है। हाम्रो मनमा लोभ चित्त उत्पन्न हुन्छ, द्वेष चित्त उत्पन्न हुन्छ, राग चित्त, मोह चित्त, ईर्ष्या चित्त, त्यसपछि कहिलेकाहीँ राम्रो राम्रो कुराहरू पनि हामीलाई याद भइरहेको हुन्छ। हामीले पहिला गरेको डोनेसन्सहरू याद हुन्छ, दान चित्त याद हुन्छ, हैन? हामीले पहिला गरेको कुनै राम्रो कुराहरू याद आउँदाखेरि त्यही विचारमा हामी डुबिरहेका हुन्छौँ, हुन्छ कि हुँदैन? हुन्छ नि। अब यो चाहिँ नि यो हरेक क्षण भइरहेको हुन्छ। हाम्रो मनमा हरेक क्षण यसरी विचार आइरहेको हुन्छ। अब यो विचार आउनु भनेको पनि एउटा कर्म नै हो। हामीले एउटा कर्म नै गरेको भयो, किनकि यो विचार आउनु भनेको कि त कुशल चित्त, कि त पुण्य कार्यको कर्मको चेतनाहरू आइरहेको भयो, कि त पापको चेतनाहरू आइरहेको भयो। यसरी यो हामीले मनबाट गरिरहेको कर्म भयो। यसलाई यो धेरै सूक्ष्म हुन्छ, त्यसैले हामी बुझ्न अलिक गाह्रो हुन्छ। तर पनि एकछिनको लागि तपाईहरु सुत्नु बेलामा हो, अरु केही कामहरु काम साम नभएको बेलामा अलि आनन्दले बस्नु हुने बेलामा एकचोटी यो मनलाई यो मनको विचारधाराहरुमा एकचोटी जानुस् त, हैन? हामीले यो मनले त जहिले पनि विचार गरिरहेको हुन्छ। एकछिन चुप लाग्दैन यो मन, मैले भने नि हैन हिजो अस्ति पनि। यो मन भनेको एकछिन चुप लाग्दैन। चुप लाग्ने भनेको नै दुईटा अवस्थामा हो, निरोध समापत्ति र असंज्ञ सत्य भन्ने लोकमा जन्म लिँदाखेरि मात्र। अरु हरेक क्षणमा यो मन चाहिँ चलिरहेको हुन्छ। यो चलिरहनु भनेको नै के हो? एउटा धर्मको उत्पत्ति हुन्छ, त्यो धर्मको विनाश हुन्छ। एउटा धर्मको उत्पत्ति हुन्छ, त्यो धर्मको विनाश हुन्छ। एउटा धर्मको उत्पत्ति हुन्छ, त्यो धर्मको विनाश हुन्छ। यहाँ धर्म भनेर भनेको के हो त भन्दाखेरि लोभ, द्वेष, मोह विचारधाराहरू गइरहने भनेको नै यो धर्म। लोभको विचार गइरहनु भनेको लोभको विचार अन अफ अन अफ अन अफ अन अफ भइरहनु। विचार अब अन अफ भनेर भए पनि अब बुझाउने प्रयास गर्छु हैन। किन उत्पत्ति विनाश भन्नुभन्दा अन अफ 1 01 01 01 01 तपाईहरुले कम्प्युटरको एउटा कम्प्युटर ल्याङ्ग्वेज हो। 01 01 भनेको 0 भनेको अफ, 1 भनेको अन। अब म पनि यहाँ यही लिन्छु।
0 भनेको विनाश, 1 भनेको उत्पत्ति है। अब यो लोभमा हाम्रो मन लागिरह्यो भने लोभको विचारधाराहरू कन्टिन्युअसली त्यहाँ लोभको विचारधाराहरू अविच्छिन्न रूपले चलिरहेको हुन्छ। त्यो चलिरहेको भनेको नै अन अफ भइरहेको हो। अब तपाईँहरूलाई मैले ध्यान बस्नु भन्दाखेरि, ध्यानको निर्देशन दिँदाखेरि के भन्छ, लिने सास पुरा सुरुदेखि अन्तसम्म लिनु, त्यसलाई जान्नु, त्यसको अनित्यतालाई बुझ्नु भनेर भनेको थिएँ नि। अब तपाईँहरूले त्यो भए पनि कमसेकम एकचोटि भए पनि त बुझ्नुभयो होला होइन। सास लिँदाखेरि एकछिन लिन्छ, त्यो लिने एकछिनमा नै लिएको सास गइसकेको हुन्छ। अर्को सास लिन्छ, त्यो पनि गइसकेको हुन्छ। अर्को सास लिन्छ, त्यो पनि गइसकेको हुन्छ। गइसकेको भन्दाखेरि समयको अनुसार त्यो क्षय भइरहेको हुन्छ के, डिस्ट्रोय भइरहेको हुन्छ है। समयको अनुसार त्यो लिइरहेको सासमा नै अलिकति लियो फेरि सक्यो, अलिकति लियो त्यो लिएको सकिसक्यो, अर्को अलिकति लियो त्यो लिएको सकिसक्यो, अलिकति लियो त्यो लिएको पनि सकिसक्यो। यस्तै नै विचारधाराहरूमा पनि अलिकति थोरै विचार गर्छ, त्यो सकिन्छ, अर्को विचार आउँछ, त्यो सकिन्छ। अर्को विचार आउँछ भनेको मतलब अर्को विचार भनेको मतलब यहाँ लोभबाट एकैतालमा द्वेषमा जाने होइन, बुझ्नुहोस्। अर्को विचार भन्नाले लोभ विचार नै आइरहने हो, तर त्यो लोभ विचारमा पनि अब सपोज तपाईहरुलाई कोही व्यक्तिप्रति लोभीपना आइरह्यो अरे हैन, कोही व्यक्तिप्रति माया आइरह्यो अरे। त्यो माया भनेको पनि लोभै हो हैन। माया आइरह्यो अरे, मेरो श्रीमान प्रति, मेरो श्रीमती प्रति लोभीपना आइरह्यो अरे, मनमा माया आइरह्यो अरे। त्यसपछि त्यो माया भन्दैमा मलाई मेरो श्रीमान माया मन लाग्छ, मन पर्छ, मलाई मेरो श्रीमती मन पर्छ भनेर यति मात्र हुन्छ हाम्रो मनमा? हुँदैन नि। त्यो मनमा त माया भन्यो भने मेरो श्रीमानसँग यस्तो गरेको थिएँ, उस्तो गरेको थिएँ, मेरो श्रीमतीसँग यस्तो गरेको थिएँ, उस्तो गरेको थिएँ, म मेरो श्रीमानले यति धेरै माया गर्छु इत्यादि अनेकौं विचार आइरहन्छन् त। त्यो सबै विचारहरू एकबाट अर्को भनेको नै लोभ विचारहरू नै हो। लोभ विचारहरू नै सबै धारा हो। तर त्यहाँनिर एउटा सकेर अर्को आउँछ। तपाईहरुलाई अर्को एउटा उदाहरण दिन्छु। धारा, पानीबाट धारा खुल्यो भने आउने त त्यो पानी नै हो नि, तर हरेक क्षणमा त्यो पानी त अर्को पानी आइरहेको छ नि त हैन। त्यो जस्तै हुने त लोभ, आउने विचार त लोभ विचार नै हो, तर त्यहाँनिर त्यो पानी अर्को पानी आइरहेको जस्तै त्यही लोभ विचारधारामा त्यही लोभीपना बढी घटी भएर गइरहेको छ नि त। त्यो घटी बढी भएको नै घटेको भनेको अन अफ भइसक्यो। अलिकति लोभीपना बढेको अथवा माया अलिकति बढेको भनेको फेरि अन भएर अफ भइसक्यो। त्यो भन्दा अर्को बढ्यो, अन भयो, अफ भयो, फेरि अर्को बढ्यो, अन भयो, अफ भयो हैन। यसरी लोभ धाराहरूको अन अफ यो धारा नै गइरहेको हुन्छ भने यहाँदेखि यहाँसम्म जुन विचार गइरहेको छ हैन, लोभ धाराहरू यहाँदेखि यहाँसम्म गइरहँदाखेरि बिचमा मर्छ, बिचमा हामीले प्राण त्याग गर्छ। प्राण त्याग गर्नु भनेको त यो शरीरलाई छोड्नु मात्र हो नि, तर विचारधाराहरू त गइरहेको छ नि त्यहाँ, बुझ्नुभयो? विचारधारा भने त्यो लोभको विचारधाराहरू गइरहेको छ। त्यहाँ एक ठाउँमा मात्र रोक्यो, त्यहाँ काट्यो यानी त्यो शरीरलाई त्याग्यो, तर विचारधारा त गइरहेको छ नि। जुन अवस्थामा शरीरलाई त्याग्छ त्यसलाई च्युति चित्त भनिन्छ। जुन अवस्थामा त्यो शरीर त्यागेर अर्को क्षण लिन्छ, अर्को क्षणको विचार लिन्छ, त्यो अर्को क्षणको विचारलाई प्रतिसन्धि चित्त भनेर भनिन्छ। अब यो भइरहेको के हो? विचारधाराहरूको नै परिवर्तन भइरहेको हो नि। यो विचारधाराहरू कसरी, किन परिवर्तन भइरहेको हो त? हामीले गरिरहेको काम, हामीले सोचिरहेको
भनेको नै एउटा काम हो भनेर मैले भने फेरि पनि है। हामीले यसरी विचारधाराहरू सोचिरहनु भनेको नै एउटा कर्म गरिरहेको भयो। त्यो गरिरहेको कर्मद्वारा नै फेरि फेरि विज्ञानहरू बढ्दै आयो। तसर्थ त्यो गरिरहेको जुन कर्महरू छन्, चेतना विचार गरिरहेको हो, त्यो विचार गरिरहँदाखेरि नै त्यहाँ हरेक क्षणमा विज्ञानहरू बनिरहेको छ। हरेक क्षणमा विज्ञानहरू बनिरहेको छ भने यो एउटा मरणासन्नको अवस्थालाई राखेर मात्र हेर्ने हो। नत्र त हाम्रो यो विचारधारा त अहिले पनि बगिरहेको छ। मरणासन्नको अवस्थालाई मात्र राखेर हेर्ने हो। यसरी संस्कार कामहरू गरिरहेको हुन्छ, हामीले विचारधाराहरू गरिरहेका हुन्छौँ। यो विचारधाराहरू गरिरहँदाखेरि त्यो विचार गरेको नै महसुस भइरहेको हो। अनि त्यसैले संखारापच्या विज्ञान भनेर भनियो। अब मैले चाहिँ धेरै यही चिजलाई चाहिँ नि 3 पटक मैले सकेसम्म बुझाउन प्रयास गरिसकेँ हैन। संस्कार भनेर अब मैले फेरि अगाडि देखाउँछु म। अविद्या भनेको अबुझ हो। अबुझ भनेको केमा अबुझ हो? चतुरार्य सत्यमा अबुझ। चतुरार्य सत्य भनेको के हो? दुःखमा अबुझ। यो नाम र रूपको शरीर लिइरहनु पर्नु भनेको दुःख हो भनेर सामान्य पृथकजन व्यक्तिहरूलाई यो राम्रोसँग अवबोध हुँदैन। त्यसैले नै यो नाम र रूप, यो दुःख, नाम र रूपको कारण दुःख दिइरहने यसलाई, यो शरीरलाई जोगाउनको लागि प्रयत्न गर्छन्। जोगाउनको लागि प्रयत्न गर्नु भनेको नै तृष्णा हो। जोगाउनको लागि प्रयत्न गर्ने के कसरी त? कसरी यो शरीरलाई जोगाउने, कसरी म यो मेरो जिन्दगी बिताउने भनेर विचार गर्नु पनि संस्कार हो है। यो कसरी मैले चाहिँ यसलाई जोगाउने, कसरी म यो शरीरलाई सुख दिने भनेर यो विचार गर्नु पनि संस्कार हो। विचार गरेर त्यो अनुसार काम गर्नु पनि संस्कार हो। पुण्य कर्म गर्नु पनि संस्कार हो। पाप कर्म गर्नु पनि संस्कार हो है। विचार मात्र गर्नु भनेको सूक्ष्मको संस्कार भयो। अनि त्यसको लागि पुण्य पाप गर्नु भनेको अलि कठोरको संस्कार भयो। अनि मरणासन अवस्थामा कठोरको संस्कार त गर्न सकेन। मरणासनको अवस्थामा गर्न सक्ने विचारको संस्कार मात्र हो। त्यो विचारको संस्कार गर्दै गर्दाखेरि, विचारहरू गर्दै गर्दाखेरि हामीले हिजो अस्ति नै मैले भनेको थिएँ मनोविज्ञानको बारे भन्दाखेरि चेतनाहरू आइरहँदाखेरि बुझ्नुपर्छ कि चेतनाभित्र विज्ञान छ। जहाँ चेतना छ त्यहाँ विज्ञान छ। जहाँ चेतना छ त्यहाँ चित्तको उत्पत्ति भएको छ। जहाँ चित्त छ त्यहाँ चेतना छ। किनकि चेतना बिना चित्तको उत्पन्न हुँदैन, चित्तको बिना चेतना उत्पन्न हुँदैन। तसर्थ चेतना भनेको नै कर्म हो भनेर भन्नुभयो भने हैन, चेतना उत्पन्न हुँदाखेरि त अटोमेटिकली त्यहाँ चित्त त उत्पन्नै भएको भयो। संखारापच्या विज्ञानम भनेको यसलाई बुझ्नु पर्यो। अब बुझ्नु भयो कि भएन? त्यसपछि अब यसरी अर्को जुनीको विज्ञान बनिसकेपछि मेरो विचारमा अर्को जुनीको विज्ञान बनिसकेपछिको कुरा हामी भोलि नै फेरि गरौँ, किनकि अहिले पनि धेरै समय गइसकेको छ। यो बुझाउने क्रममा नै धेरै समय गइसकेको छ। अब हामी धेरै लामो समय गइसक्यो। अब चाहिँ नि हामी अलिकति ध्यान बसौँ हैन। आधी घण्टा पलेटी मारेर बस्नुहोस्, ढाड सिधा राख्नुहोस्।
टाउको सिधा राख्नुहोस् बायाँ हातमाथि दायाँ हात राख्नुहोस् आँखा बन्द गर्नुहोस् अब एकछिन आनन्दले बस्नुहोस् अनि हामी अब चतुरारख ध्यान भावना बस्नेछौँ नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा हन्तु सुखी अवेरा कायो जिगुच्छो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं च सागर जस्तै अप्रमाण गुण भएका वहाँ सम्यक सम्बुद्धलाई मेरो वन्दना छ नमस्कार छ भन्दै बुद्धानुस्मृति भावना यस संसारका सबै सत्य प्राणीहरू सदा सुखी रहौं भन्दै मेत्तानुस्मृति भावना हाम्रो यो शरीर दुर्गन्धले भरिएको अशुभ शरीर हो भन्दै सोच्दै अशुभानुस्मृति भावना यो संसारका सबै सत्व प्राणीहरू एक दिन मरण भन्ने स्वभावमा जानु छ म पनि एक दिन मर्ने छु भनेर सोच्दै मरणानुस्मृति भावना यी बुद्धानुस्मृति मेत्तानुस्मृति अशुभानुस्मृति मरणानुस्मृति भावनाहरूलाई चतुरारख ध्यान भावना भन्दछ भने एकछिन हामी यही ध्यान भावना बस्यौं अब हामी बिस्तारै हाम्रो मन लिने र फेर्ने सासमा राखौं आश्वास गर्दा सम्पूर्ण सास लिँदा अनित्यतालाई स्मरण गर्दै रूपको अनित्यता चित्तको अनित्यतालाई हेर्दै बुझ्दै सास लिने काम गर्नुहोस् सास फेर्दाखेरि पनि सुरुदेखि अन्तसम्म स्मृति राखेर अनित्यतालाई यो रूप र नामको अनित्यतालाई स्मरण गर्दै अनित्यतालाई हेर्दै बुझ्दै सास फेरौं यसरी सास लिँदाखेरि पनि सास फेर्दाखेरि पनि निरन्तर रूपमा मन सासमा नै राखेर मनलाई धेरै काम दिँदै सासमा नै मन राख्ने प्रयास गर्नुहोस्